थम्सअप लिन खाउँ भनेको अहिले त यसो यसो गर्छु लिन भन्छु नाम छैन अन्त यसको चाहिँ अन्त त्यत्रो बडाबाट माग्छु गर्छ मैले यस्तो गर्छ भन्नु परबाट गीत न अन्त गीत यस्तो गरिबस्छु खा र यस्तो छ नि यस्तो यहाँ जित्नु नपा खा र म थम्सअप लिन भन्छु खा न खा यसो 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 लिन भन्छु अनि गीत न अन्त पाइ छैन त्यो नक्कल पारिबस्छ हौ अनि खा न अन्त गीत हल्ला राखिरहेको छु